नमस्ते दर्शकबिन, शेयर शिक्षा कार्यक्रममा तपाईहरुलाई स्वागत छ। म सन्दीप विक्रम राणा, म्यानेजिङ डाइरेक्टर शेयरसंसार.com। आज तपाईहरुलाई विभिन्न कम्पनीहरुले प्रकाशित गर्ने ब्यालेन्स सिट को बारेमा केही कुराहरु सिकाउन जाँदै छु। दर्शकबिन, तपाईहरुलाई थाहै छ होला, अहिले तपाईको पत्रिकामा विभिन्न खालको रिपोर्ट्सहरु पब्लिश भइरहेको हुन्छ र कसैले के कति कमायो, कसैले तपाईको यति ग्रोथ गर्यो भनेर तपाई आइरहेको हुन्छ र हामीले तपाईको त्यो रिपोर्ट हेर्ने बेलामा के हेर्नु पर्दो रहेछ त, त्यो आज तपाईहरुलाई सिकाउन गइरहेको छु। सबैभन्दा प्रथम तपाईहरुले तपाईको यसरी रिपोर्ट पब्लिश हुन्छ देख्नु भएको होला, पत्रिकाहरुमा देख्नु भएको होला। भनिसकेपछि यो रिपोर्टमा तपाईको चाहिँ तीनटा सेक्सन्सहरु हुन्छ। पहिलो तपाईको ब्यालेन्स सिट भनेर भन्छौं हामी, ब्यालेन्स सिट अथवा बास्ताल भनेर भन्छौं। त्यसपछि सेकेन्डमा तपाईको प्रॉफिट एन्ड लस अकाउन्ट भनेर हुन्छ र अर्को मेजर रेशियोज भनेर दिएको। भनेपछि यो ब्यालेन्स सिटलाई तपाईको तीनटा भागमा डिवाइड गरेको हुन्छ र साइडमा तपाईको एउटा कम्पनी एनालाइसिस भनिसकेपछि कम्पनीको के इन्फर्मेसन्सहरु तपाईको चाहिँ लिस्ट डाउन गरिएको हुन्छ। म तपाईलाई मेजर कुराहरु तपाईको त के हेर्नु पर्दो रहेछ त एउटा कम्पनीको अवस्था बुझ्नलाई त्यो सिकाउन गइरहेको छु। हामीलाई थाहै छ तपाईको चाहिँ एउटा आर्थिक वर्षमा तपाईको 4 वटा फिस्कल इयर हुन्छ, सरी क्वार्टरली 4 वटा क्वार्टर हुन्छ तपाईको चाहिँ। अब एउटा हाम्रो क्वार्टर फर्स्ट क्वार्टर भनेको तपाईको साउनबाट सुरु हुन्छ भने तपाईको चाहिँ अहिले आएर तपाईको चाहिँ लास्ट क्वार्टरको तपाईको रिपोर्टहरु पब्लिश भइरहेको छ। ब्यालेन्स सिटमा हामीले के हेर्ने त है, ब्यालेन्स सिटमा पनि ब्यालेन्स सिट भन्ने बित्तिकै त्यहाँ एउटा लायबिलिटी सेक्सन हुन्छ र एउटा एसेट सेक्सन भन्ने हुन्छ। लायबिलिटी सेक्सनमा तपाईको के हुन्छ भने सबैभन्दा पहिला चाहिँ कुनै पनि कम्पनी सञ्चालन हुने अगाडि सबैभन्दा पहिला चुक्ता पुँजी भनेर प्रमोटर र तपाईको चाहिँ शेयर होल्डरले पैसा राख्छ, त्यसलाई हामी क्यापिटल भनेर भन्छौँ। क्यापिटल भनेर भन्छौँ। यो पैसा भनेको तपाईको प्रमोटर र शेयर होल्डर, साधारण शेयर होल्डरको हुन्छ। त्यसपछि आएर तपाईको चाहिँ रिजर्भ सेकेन्डमा, रिजर्भ र सरप्लस भनेर देख्नुहुन्छ। भनिसकेपछि यही तपाईको पैसाले तपाईको शेयर होल्डरको पैसाले कमाएको पैसा भनेको रिजर्भ एन्ड सरप्लस अकाउन्टमा हुन्छ। भनेपछि जति पनि तपाईको पैसा तपाईको कमाएको छ शेयर होल्डरको पैसा भनेको रिजर्भ एन्ड सरप्लसमा हुन्छ। र थर्डमा भनेको तपाईको चाहिँ बोन्ड र डिबेन्चर। भनेपछि कम्पनीले तपाईको पैसा उठाउने भनेको सुरुमा तपाईको शेयर इस्यु गरेको हुन्छ भने दोस्रो तपाईको बोन्ड र डिबेन्चर पनि तपाईको चाहिँ ऋणपत्र पनि भन्ने गरिन्छ, यसलाई चाहिँ इस्यु गर्छ। कुनै पनि बैंकको तपाईको ब्यालेन्स सिट हेर्नुहुन्छ भने तपाईको चाहिँ त्यहाँ मेजर पर्सन अथवा सोर्स अफ फन्ड भनेको नै डिपोजिट हुन्छ। भनिसकेपछि ब्यालेन्स सिटको साइडमा तपाईको यो चाहिँ लायबिलिटीको साइड भयो। तपाईको लायबिलिटी साइडमा चाहिँ मेजर पोर्सन भने यो हुन्छ, यो शेयर होल्डरले राखेको पैसा भयो, यो तपाईको ऋणपत्र तपाईको इस्यु गरेर तपाईको उठाएको पैसा भयो र डिपोजिट भनेपछि हरेक ब्याङ्कको डिपोजिट हुन्छ। यहाँ चाहिँ सबैको यो लायबिलिटीज पार्ट भनेको तपाईको कम्पनीको लागि इट्स अ कस्ट सेन्टर। भनेपछि चाहिँ यहाँ तपाईको कम्पनीले तपाईको केही खर्च इन्ट्रेस्टहरु जस्तो डिपोजिटमा इन्ट्रेस्ट तिर्न पर्ने हुन्छ, बन्ड र डिबेन्चरमा इन्ट्रेस्ट फिक्स इन्ट्रेस्ट तिर्न पर्ने हुन्छ। त्यसैले नै तपाईको क्यापिटलहरुमा नाफा गर्यो भने तपाईको चाहिँ डिभिडेन्ड दिन पर्ने हुन्छ। भनेपछि यो भनेको चाहिँ तपाईको कस्ट सेन्टर भयो। अघि नै मैले तपाईलाई लायबिलिटी साइजको बारेमा तपाईको भने, अब त्यो जति लायबिलिटी साइडमा जति फन्ड कलेक्ट भएको हुन्छ, जसरी डिपोजिट भयो, शेयर होल्डरको पैसा भयो, त्यो पैसा बैंकले लगानी गर्ने हो। अब लगानी गर्ने भन्ने बित्तिकै तपाईले बुझ्नुहुन्छ बैंकले लोन दिन्छ होला, क्लाइन्ट कस्टमरहरुलाई लोन दिन्छ, त्यसरी नै लगानी गर्छ। लगानी गर्ने भन्ने बित्तिकै बैंकले तपाईको शेयरहरु किन्छ होला तपाईको चाहिँ, अथवा तपाईको नेपाल राष्ट्र बैंकले इस्यु गरेको ट्रेजरी बिलहरुमा लगानी पनि गर्छ होला। त्यसरी अब हामीले मेजर पर्सन चाहिँ टोटल एसेट्समा के हेर्ने त भनिसकेपछि मेजर पर्सन भनेको तपाईको लोन एन्ड एडभान्सेसमा आउँछ। बैंकले पैसा उठाएर लगानी गर्ने भनेको नै तपाईको के हुन्छ त कस्टमरलाई लगानी गर्ने हो। भनेपछि आज बैंक तपाईको भोलि गएर राम्रो हुनको लागि, नाफा बढी गर्नको लागि उसको बिजनेस बढी हुनु पर्यो। बिजनेस बढी हुने भन्ने बित्तिकै तपाईको के हुनु पर्यो, लोन एन्ड एडभान्सेसको अमाउन्ट ठुलो साइज बढ्दै जान पर्यो। अनि अर्को भनेको इन्भेस्टमेन्ट भयो। इन्भेस्टमेन्ट भन्ने बित्तिकै तपाईको थोरै अमाउन्ट हुन्छ, यसमा अब तपाईको शेयर किनेको लगानी पनि हुन सक्छ र तपाईको सर्ट टर्म तपाईको इन्भेस्टमेन्टहरु ट्रेजरी बिलहरुको पनि हुन सक्छ। अर्को फिक्स एसेट्स भन्ने बित्तिकै बैंकको ल्यान्ड एन्ड बिल्डिङको कुराहरु आउँछ होला। अनि अर्को भन्ने बित्तिकै नन ब्याङ्किङ एसेट्स भन्ने बित्तिकै तपाईको बैंकले आफूलाई सहकार्यको सम्पत्तिहरु तपाईको चाहिँ नन ब्याङ्किङ एसेट्समा आउँछ। र अर्को क्याश ब्यालेन्स। र बैंक राम्रो छ अथवा छैन भनेर हामीले हेर्नको लागि सबभन्दा पहिला लोन एन्ड एडभान्सेस कति छ
अब यो जति धेरै तपाईको दिएको छ लोन एन्ड एडभान्सेस त्यति नै तपाईको कम्पनीले कमाउने तपाईको चान्सेसहरु बढी हुन्छ। दर्शकबिन मैले ब्यालेन्स सिटको भएको मेजर तपाईको सेक्सन्सहरुलाई एक्सप्लेन गरे। अब तपाईको हामी मेजर प्रॉफिट एन्ड लस अकाउन्ट मा के हेर्नु पर्दो रहेछ त, किन नाफा भनेको नै तपाईको हामी प्रॉफिट एन्ड लस अकाउन्टमा देख्छौं। किन एउटा बिजनेसको साइज भने हामीले ब्यालेन्स सिटमा देख्यो भने अब यो वर्ष तपाईको उसको इन्कमको पार्ट के छ त त्यो हामी प्रॉफिट एन्ड लस अकाउन्टमा हेर्न जाँदैछौँ। अब प्रॉफिट एन्ड लस अकाउन्टमा हेर्नुहुन्छ भने तपाईले धेरै नै तपाईको आइटम्सहरु देख्नुहुन्छ र मेजर आइटमहरु हामी कहाँ फोकस गर्ने त। पछि सबभन्दा पहिला हामीले तपाईको प्रॉफिट एन्ड लस अकाउन्ट हेर्नेबित्तिकै हामी यो वर्ष नाफा कति रहेछ त भनेर हेर्छौँ तपाईको। हो अब त्यो नाफा आएको छ भने त्यो नाफा कसरी आयो त भनिसकेपछि ब्याङ्कले तपाईको लोन पनि दिन्छ होला, लगानी पनि गरेको हुन्छ होला, अथवा तपाईको मिडिएटरको काम भनेपछि फी कमिसन डिस्काउन्ट जेनेरेट हुने कामहरु पनि गरेको हुन्छ होला, अथवा सम्पत्ति पनि बेचेको हुन्छ। र हाम्रो मेजर कन्सर्नको पार्ट भनेको चाहिँ तपाईको त्यो इन्कम जुन चाहिँ नाफा गरेको छ ब्याङ्कले तपाईको चाहिँ त्यो तपाईको चाहिँ कुन पार्टबाट आयो तपाईको भनेपछि सबैभन्दा पहिला तपाईले देख्नुहुन्छ नेट इन्ट्रेस्ट इन्कम भनेर। नेट इन्ट्रेस्ट इन्कम भन्ने बित्तिकै इन्ट्रेस्ट इन्कम माइनस इन्ट्रेस्ट एक्सपेन्सेसको तपाईको डिफरेन्सेस भनिसकेपछि इन्ट्रेस्ट इन्कम भन्ने बित्तिकै जुन ब्याङ्कले लोन दिएको थियो त्यसबाट आउने इन्कम र तपाईको त्यसमा डिपोजिटमा तपाईको एक्सपेन्सेस इन्कर्ड भइसकेपछि त्यसको डिफरेन्सेस भनेको नेट इन्ट्रेस्ट इन्कम आयो पर्यो। र एउटा राम्रो ब्याङ्क हुनको लागि तपाईको चाहिँ यो एकदमै स्ट्रङ हुनु पर्यो, यो एकदमै स्ट्रङ हुनु पर्यो र यो तपाईको चाहिँ हरेक क्वार्टरमा बढ्दै जानु पर्यो नेट इन्ट्रेस्ट इन्कम। र अर्को पार्ट छ फी कमिसन एन्ड डिस्काउन्ट। ब्याङ्कले तपाईको लोन मात्र दिने हैन तपाईको चाहिँ जस्तो मिडिएटर बसेर तपाईको एलसी को काम गर्छ होला, तपाईको ग्यारेन्टीको काम गर्छ होला तपाईको, यो सबै पार्ट भनेको फी कमिसन डिस्काउन्टहरुमा आउँछ तपाईको चाहिँ। अनि अर्को भनेको फरेन करेन्सी इन्कम। आज हेर्नुभयो भने ब्याङ्कको ब्यालेन्स सिटमा तपाईको चाहिँ हरेक ब्यालेन्स सिट ब्याङ्कको ब्यालेन्स सिटमा तपाईको एउटा फरेन एक्सचेन्ज अर्निङ भनेर दिएको हुन्छ। भनेपछि सबै ब्याङ्कले तपाईको राम्रो पर्सन राम्रो इन्कम तपाईको फरेन एक्सचेन्जबाट पनि गरिरहेका छन्। अनि अर्को भनेको सेल्स अफ एसेट्स भनिन्छ अथवा यसलाई नन अपरेटिङ इन्कम पनि भनेर गरिन्छ। यो भनेको तपाईको चाहिँ कुनै पनि ब्याङ्कले आफ्नो सम्पत्तिहरु बेच्छ भने तपाईको चाहिँ यो चाहिँ सेल्स अफ एसेट्सबाट आयो तपाईको। भनेपछि यो एसेट्स बेचेर आएकोमा तपाईको अलिकता तपाईको चाहिँ हेर्न पनि के कुरा छ भने चाहिँ यो सम्पत्ति बेचेर आएको भनेको तपाईको चाहिँ एकचोटी मात्र आउँछ। र त्यसैले आज नेट प्रॉफिट तपाईको कुनै ब्याङ्कको 1 अर्ब आयो र त्यो 1 अर्बमा 50 करोड रुपैयाँ सम्पत्ति बेचेर आएको छ भने त्यो 50 करोड रुपैयाँ अर्को वर्ष नआउन सक्छ, किनकि सम्पत्ति भनेको एकचोटी बेच्छ। त्यसैले मैले भन्ने गरेको छ भने प्रॉफिट फिगरलाई मात्र हेरेर भएन, प्रॉफिट कसरी आएको छ र त्यो प्रॉफिट सम्पत्ति बेचेर आएको छ भने यो वर्ष मात्र आउँछ र त्यसले तपाईको यो वर्षको प्रॉफिट एन्ड लस मात्र अकाउन्टलाई मात्र राम्रो गर्छ। त्यसैले कन्सर्नको कुरा भनेको हामीले चाहिँ उसको इन्ट्रेस्ट इन्कम, कोर इन्ट्रेस्ट इन्कम र तपाईको चाहिँ फी कमिसन डिस्काउन्ट फरेन करेन्सी इन्कमहरु कसरी बढेको छ त्यो हामीले हेर्न पर्यो। अनि अर्को पार्टमा आए प्रोभिजन फर पोसिबल लसेसको कुरा आउँछ। अब यो भन्ने बित्तिकै ब्याङ्कको रिस्कको कुरा आउँछ। जस्तो ब्याङ्कको डिफल्टर्सहरु भइरहेको हुन्छ, लोनहरु तपाईको समयमा नतिर्ने कुराहरु आउँछ तपाईको चाहिँ। यो सबै पार्टमा ब्याङ्कले के गर्नुपर्छ भने चाहिँ जति लोनहरु तपाईको नउठ्ने अवस्थामा छ त्यसको लागि प्रोभिजन गर्न पर्ने हुन्छ, त्यसलाई प्रोभिजन फर पोसिबल लसेस। यो हेडिङमा तपाईको धेरै अमाउन्टहरु आउँछ भने त्यो ब्याङ्क नराम्रो भइरान्छ भनेर हामी बुझ्छौं। दर्शकबिन तपाईहरुले ब्यालेन्स सिट र प्रॉफिट लस अकाउन्ट बुझ्नुभयो होला। अब म मेजर रेशियोजहरु कम्पनीले जुन तपाईको यो ब्यालेन्स सिटमा तपाई पब्लिश रिपोर्टमा तपाई तलपट्टि दिएको हुन्छ त्यसमा मेजर के कुरा छ त्यो म भन्न गइरहेछु। सबैभन्दा पहिला त्यहाँ नन परफर्मिङ लोन भनेर देख्नुहुन्छ, एनपीए भन्ने गर्छ अथवा निष्क्रिय कर्जा भनेर भन्ने गर्छ। तपाईको अब टोटल लोनमा तपाईको जस्तो त्यो ब्याङ्कको बिजनेस भन्ने बित्तिकै लोन भनेर बुझ्छौ, मेजर लोन दिएको हुन्छ। त्यो लोनमा तपाईको कति % रिस्क छ त भनेपछि यो भनेको तपाईको जति कम भयो त्यति राम्रो र हुँदै नभएको राम्रो। भनिसकेपछि यो कुनै ब्याङ्कको तपाईको 0 छ भने तपाईको 0% छ भने यो हामी के बुझ्छौं भने टोटल लोनमा तपाईको उसको रिस्क केही पनि छैन। भनेपछि रिस्क भन्ने नै तपाईको के हुन्छ भने त्यो म्याच्युरिटी भएर पनि तपाईको नउठेको अवस्था अथवा नउठ्ने अवस्था तपाईको जुन भनिसकेपछि नन परफर्मिङ लोनमा तपाईको 0% छ भने तपाईको एकदमै राम्रो हो। तर सबै ब्याङ्कको तपाईको 0 नै हुन्छ भन्ने नट नेसेसरी, तपाईको केही न केही तपाईको नराम्रो पर्सन हुन्छ। भने कसैको 1 होला, कसैको 2 होला, कसैको 3 होला र 5 सम्म भयो भने चाहिँ तपाईको चाहिँ के छ भने एउटा टोलरेन्स लेभल भनेर भन्छौं हामी अथवा राष्ट्र ब्याङ्कले। त्यो भन्दा पनि माथि गइसकेपछि राष्ट्र ब्याङ्कले कुनै न कुनै रूपमा तपाईको कारबाहीहरु गर्न थाल्छ। भनिसकेपछि हाम्रो लागि तपाईको एज अ इन्भेस्टर्स तपाईको चाहिँ यो जति राम्रो भयो तपाईको त्यो ब्याङ्क त्यति नै तपाईको सेक्युर छ भनेर हामी बुझ्छौं। अब अर्को आयो क्यापिटल एडिक्वेसी रेशियो भन्छौं।
जस्तो क्यापिटल भन्ने कुरा आयो तपाईँको चाहिँ। यो भन्ने बित्तिकै तपाईँको जस्तो ब्याङ्कले बिजनेस गर्छ डिपोजिटरको पैसाले, भनेपछि डिपोजिटरको पैसाले बिजनेस गर्छ भन्ने बित्तिकै ब्याङ्कले एज अ प्रमोटर अथवा सेयर होल्डरहरूले पनि केही पोर्सन तपाईँको पैसा राख्न पर्ने नेसेसिटी हुन्छ तपाईँको। भनेपछि डिपोजिटरको मतलब पैसाले मात्र तपाईँको बिजनेस गर्न पाएन। त्यसले त्यो अवस्थामा राष्ट्र ब्याङ्कले तपाईँको चाहिँ टाइम एन्ड अगेन तपाईँको एउटा पोलिसी अथवा प्रोभिजनबाट तपाईँको यो रेसियोहरू फिक्स गरिरहेको छ। जस्तो अहिले कमर्सियल ब्याङ्कको लागि तपाईँको चाहिँ 10% छ भनेर भनिसकेपछि तपाईँ कसैले 1 अर्बको तपाईँको बिजनेस गरिरहेछ, लोन दिइरहेछ भने तपाईँको त्यसको 10% चाहिँ तपाईँको चाहिँ क्यापिटल हुन पर्यो भनेर हामी बुझ्छौँ तपाईँको। भनिसकेपछि भोलि गएर तपाईँको यो 10% नहुने अवस्था आयो भने ब्याङ्कले अनि क्यापिटल पर्सेन्ट्सहरू तपाईँको त्यो बढाउँदै जान्छ। त्यो भनेको तपाईँको राइट सेयरहरू इस्यु गर्छ होला अथवा मर्जरमा जान सक्छ होला अथवा बन्ड डिबेन्चर पनि इस्यु गर्न सक्छ। अर्को आयो क्रेडिट टु डिपोजिट रेसियो, भनेपछि सिम्पल ल्याङ्ग्वेजमा हामी सिडी रेसियो भनेर भन्छौँ। भनिसकेपछि एउटा कस्टमरबाट डिपोजिट लिइसकेपछि कति पर्सेन्ट त्यो अमाउन्टबाट तपाईँको चाहिँ लोन दिने त, किनभने सबै नै लोन दिन पोसिबल हुँदैन। भोलि गएर कस्टमरले विथड्र गर्ने तपाईँको डिमान्ड पनि आउन सक्छ। त्यसले गर्दाखेरिमा चाहिँ डिपोजिटको 80% चाहिँ तपाईँको चाहिँ लोन दिन पाउँछ भनेर राष्ट्र ब्याङ्कले तपाईँको चाहिँ एउटा पोलिसी अथवा प्रोभिजन तपाईँको गरेको छ, पाउँछौँ। अर्को रह्यो कस्ट अफ फन्ड भनेर भन्छौँ। कस्ट अफ फन्ड भन्ने बित्तिकै जस्तो ब्याङ्कले मैले ब्यालेन्स सिटमा भनिहालेँ, ब्याङ्कले तपाईँको पब्लिकको पैसाबाट तपाईँको बिजनेस गर्छ। भनिसकेपछि मेजर भनेको डिपोजिट्सहरू हुन्छ। डिपोजिटमा तपाईँको ब्याङ्कले केही न केही तपाईँको ब्याज दिन पर्ने हुन्छ। भनिसकेपछि डिपोजिट मात्र होइन, त्यहाँ बन्ड र डिबेन्चरहरू इस्यु गरेको होला, त्यो सबै पार्टमा उसको कस्ट हुन्छ। भनिसकेपछि त्यो कस्ट भनेको नै यसो कस्ट अफ फन्ड, ब्याङ्कको एभरेज कस्ट अफ फन्ड भनिन्छ। जति पनि तपाईँको फन्ड कलेक्ट छ त्यसको एभरेज कस्ट अफ फन्ड भयो। भनेपछि ब्याङ्कको लागि जति कस्ट अफ फन्ड कम भयो त्यति नै राम्रो, किनकि त्यो भनेको सस्तो तपाईँको ब्याज दरमा ब्याङ्कले पैसा लिइरहेको छौँ भनेर हामीले पाउँछौँ। अब हामी ब्यालेन्स सिट हेऱ्यौँ भने कसैको 2%, 3%, 4%, 5%, 6% देख्छौँ। तर हामी एज अ इन्भेस्टर पोइन्ट अफ भ्यू के बुझ्छौँ भने जति कस्ट कम भयो त्यति नै हामी तपाईँको के गर्छ त उसले बढी बिजनेस गरेर तपाईँको चाहिँ अथवा बढीमा लोनमा दिएर चाहिँ मार्जिन बढी हुन्छ भनेर हामी बुझ्छौँ। अब अर्को रह्यो नेट इन्ट्रेस्ट स्प्रेड। नेट इन्ट्रेस्ट भन्ने बित्तिकै यो तपाईँको चाहिँ लिने र दिनेको तपाईँको ग्याप भनेर बुझ्छौँ। भनेपछि एउटा तपाईँको लिने भन्ने बित्तिकै हामी लोनमा ब्याङ्कले लोनमा तपाईँको ब्याज चार्ज गर्छ भने दिने भन्ने बित्तिकै तपाईँको के गर्छ भने डिपोजिटमा चार्जेस गर्छ। यो सिम्पली बुझ्यो हुन्छ यसो मार्जिन भनेपछि लिने र दिनेको ग्याप, यसो मार्जिन। जस्तो राष्ट्र ब्याङ्कले अहिले नेट इन्ट्रेस्ट स्प्रेड भनेको 5% सम्म हुन पाउँछ भनेर भनेको छौँ। भनेपछि अब अहिले हेर्नुहुन्छ भने वाणिज्य ब्याङ्कहरूको कसैको 2%, 3% छ, कसैको 5% सम्म छ। तर हामीले हेर्न पनि जति स्प्रेड बढी भयो त्यति नै तपाईँको ब्याङ्कको प्रफिट बढी हुने चान्सेस हुन्छ तपाईँको। दर्शकबिन, मैले तपाईँलाई ब्यालेन्स सिट, प्रफिट एन्ड लस अकाउन्ट र मेजर रेसियोको बारेमा जानकारी दिएँ। अब म तपाईँलाई मेजर फाइनेन्सियल रेसियोजहरू भन्छौँ। त्यो अन्तर्गत सर्वप्रथम तपाईँको अर्निङ पर सेयर छ, इपिएस पनि भन्ने गर्छौँ हामी। जस्तो ब्याङ्कहरूले देख्नुहुन्छ प्रफिट गर्यो भने तपाईँको देख्नुहुन्छ कसैले 2 अर्ब कमायो, कसैले 4 अर्ब कमायो भन्छ। तर त्यो भन्दामा तपाईँको चाहिँ हामीलाई बढी डिभिडेन्ड आउने हो त भनेपछि त्यो होइन, डेफिनेटली होइन। तपाईँको हामीले लगानी गरेको भनेपछि 1 सेयरको भ्यालु भनेर भन्छौँ हामी। 100 रुपियाँमा तपाईँको कति आउँछ त, अथवा त्यो 100 रुपियाँले कति कमाइरहेको छ त भनेपछि त्यो हेर्ने भनेको अर्निङ पर सेयर। भनेपछि जस्तो आज एउटा कुनै ब्याङ्कले रिपोर्ट पब्लिस गर्यो भनेपछि इपिएस अथवा 70 रुपियाँ देख्छ भने तपाईँले 100 रुपियाँ लगानी गर्नु भएको छ भने 1 सेयरमा त्यसले 70 रुपियाँ कमाइरहेछ भनेर बुझ्छौँ। भनेपछि हामीले बढी डिभिडेन्ड पाउनको लागि हामीले इपिएस बढी हुनु पर्यो, इपिएस बढी हुनु पर्यो। भनिसकेपछि इपिएस जति बढी छ हामी डिभिडेन्ड पनि तपाईँको चाहिँ बढी पाउने चान्सेस हुन्छ। त्यसले हामीले सर्वप्रथम हेर्न पर्ने प्रफिट पनि हो र अर्को भनेको तपाईँको इपिएस। भनेपछि मैले 1 सेयरमा 100 रुपियाँ लगानी गरिरहेको छु भने त्यो सेयरले कति कमाइरहेछ भने त्यसलाई इपिएस भन्छौँ। अब अर्को राय एकदमै इम्पोर्टेन्ट छ, यो पिई रेसियो अथवा प्राइस टु अर्निङ रेसियो भनेर बुझ्छौँ तपाईँको। यो चाहिँ टाइम्समा जेनरली यो चाहिँ टाइम्समा आइरहेको हुन्छ। भनिसकेपछि मानव कुनै कम्पनीको पिई रेसियो चाहिँ 30 टाइम्स छ, कुनै 30 टाइम्स छ भने हामी यसले के बुझ्छौँ त भनेपछि जेनरली 30 टाइम्स भनेको तपाईँको चाहिँ कुनै पनि कम्पनीको 1 रुपियाँ कमाइलाई तपाईँको चाहिँ इन्भेस्टर्सले तपाईँको चाहिँ 30 रुपियाँ बढी बजारमा तिरिरहेछ भनेर बुझ्छौँ। भनेपछि यो जति बढी छ तपाईँको त्यति नै रिस्क तपाईँको मार्केटमा छ अथवा यो कम्पनीको प्राइसमा छ भनेर हामी बुझ्छौँ तपाईँको। भनेपछि 30 टाइम्स छ, कसैको 15 टाइम्स होला भनेपछि त्यो कम्पनीको 1 रुपियाँ कमाइलाई
15 टाइम्स बढी इन्भेस्टरले तिरिरहेको भनेर बुझ्छौँ। त्यसरी मैले भने कम्पनी हामीका अहिले नेप्सेमा तपाईँको 200 वटा भन्दा बढी कम्पनीको कारोबार हुन्छ होला तपाईँको चाहिँ, भनेपछि कसैको तपाईँको 100 सम्म पनि छ होला, कसैको तपाईँको 5 पनि छ होला, कसैको 10 पनि छ होला, कसैको 20 30 पनि छ होला। भनिसकेपछि यसलाई पीलाई मात्र आधार मान्ने होइन, अदु आधारहरू पनि हुन्छ प्राइस जेनेरेट हुनको लागि। तर एउटा पीले तपाईँको देखाउने भनेको चाहिँ जति बढी पी भयो त्यो कम्पनीमा चाहिँ त्यति नै कम्पनीको प्राइसमा त्यति नै रिस्क बढिरहेछ भनेर हामी बुझ्छौँ। अर्को रह्यो नेटवर्थ पर सेयर भनेर भन्छौँ। जस्तो अर्निङ पर सेयर भन्ने बित्तिकै तपाईँको 100 रुपियाँ कति कमाइरहेछ भनेर हामीले बुझ्यो भने नेटवर्थ पर सेयर भन्ने बित्तिकै तपाईँ आजको अवस्थामा भन्ने बित्तिकै जतिखेर रिपोर्ट पब्लिस गर्छ त्यति बेलासम्म तपाईँको 100 रुपियाँको वर्थ कति भयो त भने सुरुको दिनमा हामी जतिखेर सेयर कम्पनीले इस्यु गर्छ त्यति बेला हामी एउटा सेयरको लागि 100 रुपियाँ दिने गर्छौँ भने भोलि गएर त्यो कम्पनीले कमाउँछ होला, त्यो कमाएको पैसा रिजर्भ र सरप्लसहरूमा राख्छ भने तपाईँको अब 100 रुपियाँको वर्थ बढ्न जान्छ। भनिसकेपछि कुनै कम्पनीको मानौँ नेटवर्थ चाहिँ मानौँ 150 रुपियाँ छ भनिसकेपछि यो भनेको के त, यो भनेको के त भनिसकेपछि 100 रुपियाँ भनेको तपाईँले राखेको सुरुमा सेयर किन्दाखेरिमा राखेको प्राइस भयो भने अर्को 50 रुपियाँ भनेको तपाईँको त्यो कम्पनीले तपाईँको 100 रुपियाँ लगानी गरिदिएर कमाएर तपाईँको रिजर्भ अकाउन्टमा राखेको भनेपछि अब तपाईँको किताबी मूल्य अथवा तपाईँ बुकमा भएको भ्यालु भनेको 150 रुपियाँ भयो। अब अर्को आयो लिक्विड एसेट्स टु टोटल डिपोजिट भनेर भन्छौँ। भनिसकेपछि मैले अघि नै पनि भनेको थिएँ तपाईँको चाहिँ डिपोजिट जति कलेक्ट गर्छ सबै नै लगानी गर्न पाउँदैन, लोन दिन पाउँदैन। भनिसकेपछि केही पर्सेन्ट तपाईँको चाहिँ ब्याङ्कले तपाईँको के गर्छ त क्यास पनि मेन्टेन गर्नुपर्ने हुन्छ होला, अथवा तपाईँको लिक्विड एसेट्स भनेर भन्छौँ। त्यो भनेको ब्याङ्कले ट्रेजरी बिलमा लगानी गर्छ होला तपाईँको चाहिँ मानौँ यो 20% छ भनिसकेपछि हामी के बुझ्छौँ भने चाहिँ 100 रुपियाँ तपाईँको डिपोजिट उठाएको छ भने 20 रुपियाँ चाहिँ तपाईँको उसले लिक्विडिटी भनेर भन्छ। लिक्विडिटी म्यानेज गर्नलाई तपाईँको चाहिँ मेन्टेन गरेको रहेछ भनेर हामी बुझ्छौँ। अब अर्को रह्यो रिटर्न एन्ड इक्विटी भनेर भन्छौँ। रिटर्न एन्ड इक्विटी भन्ने बित्तिकै तपाईँको हामी पेड अप क्यापिटल र रिजर्भलाई भन्ने गर्छौँ। सुरुमा तपाईँको कम्पनी इन्भेस्टर्सले लगानी गर्छ र पेड अप तपाईँको क्रिएट हुन्छ, त्यसपछि त्यो पैसाले कमाएको पैसा भनेको तपाईँको रिजर्भ एन्ड सरप्लस हो। त्यसले यो दुइटै जोड्यो भने हामी इक्विटी भन्छौँ। र हामीले अब हेर्न पर्ने भनेको इक्विटीमा कति रिटर्न छ भनेपछि इक्विटी रिटर्न भन्ने बित्तिकै तपाईँ आरओई भनेर भन्ने गर्छौँ। यो पनि एउटा इम्पोर्टेन्ट रेसियोज हो। अनि अर्को भनेको रिटर्न एन्ड एसेट्स, जस्तो हामी क्वालिटी अफ एसेट्स भन्ने गर्छौँ कि जस्तो एसेट्स भन्ने बित्तिकै मेजर तपाईँको चाहिँ लोन एन्ड एडभान्सेस इन्भेस्टमेन्टहरू पर्छ होला, यसले कति कमाइरहेछ त भनेपछि क्वालिटी एसेट्सको क्वालिटी भन्ने बित्तिकै रेसियोज हाई आउनु पऱ्यो। भनिसकेपछि अब कसैको 2% छ भन्ने बित्तिकै तपाईँको टोटल एसेट्समा 2% चाहिँ तपाईँको कमाइरहेछ भनेर बुझ्न आउँछ। भनेपछि हामीले कन्सर्नको कुरा भनेको यो रेसियो बढ्दै जानु पऱ्यो। भनेपछि आज 2 छ भनेपछि भोलि 3 आउनुपर्छ होला अथवा 4 आउनुपर्छ होला। यसले के गर्छ भने एसेट्स चाहिँ एकदमै क्वालिटी रहेछ, सो द्याट तपाईँको चाहिँ एकदमै राम्रो कमाइरहेछ भनेर हामी देख्छौँ। दर्शकबिन यति भन्दै शेयर शिक्षा कार्यक्रमबाट म बिदा हुन चाहन्छु। धन्यवाद।